साङ्गठनिक गौरवको रूपमा लिँदै वर्तमानका आफ्ना भूमिकाहरूमा कटिबद्ध र भविष्यका जिम्मेवारीहरू निर्वाह गर्न दृढ संकल्परत छ। The proud Nepali Army has an unbroken history of over 2.5 centuries. The Constitution of Nepal has honored Nepali Army. अब सम्माननीय राष्ट्रपति जीबाट वीर सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जलि अर्पण हुनेछ। The chief guest is now laying on a wreath on the Martyrs Memorial. Thank you.
अबोस सम्माननीय राष्ट्रपति ज्यू समक्ष प्रधान सेनापति ज्यूबाट कार्यक्रम पुस्तिका जाहेर हुनेछ। Distinguished guests, Chief of the Army Staff is now presenting program booklet to the Chief Guest. The president of Serenity, likewise, Penny Drop represents the need to communicate Lord Shiva's perpetual background of Radio 7 together stands for victory through power and capability, which are the emblems of Lord Shiva. पढाइको अन्त्यमा अब तोपबाट लहरे र एकट्ठा बनाई हुनेछ। कबाजले प्रमुख अतिथि जीवमा सलामी अर्पण गर्दा र आफ्नो सामुन्ने निशान आइपुग्दा युनिफर्ममा रहनुभएका महानुभावहरूले यथास्थानमा उभिएर सलाम गरिदिनु हुन अनुरोध गर्दछु। Now, the mob pass will be presented. All the military personnel are kindly requested to rise as the color passes by. Bahiripati group mass pass program ma agari parirayeko cha.
फुल्चेर मृत्युलाई नै अमर भएर बाँच्दछौ आदर्श वाक्य रहेको श्री नम्बर एक बाहिनी अड्डा विक्रम सम्वत Vedic ceremony as well as in carnival. As you can see, this is performed on the music of marble, jelly and flute in the mix of peacock with different stages on whistle. This performance is presented to you by Northwestern Division. अहिले मध्यपूर्वी कीर्तनाले तयार गरेको मैथिली गीतको झाँकी मञ्चको अगाडि प्रस्तुत भइरहेको छ। विशेष गरी धनुषाको जनकपुर धाममा धार्मिक सांस्कृतिक पर्वदार रुबेन कटुवार, हुद्दा पूर्णबहादुर भण्डारी र प्रबन्ध हुद्दा करण रतौकी। Participants of Pathfinder's Dharma Masters are Captain Kharka Bahadur Shrestha, Warrant Officer to Raj Kumar Shrestha, Warrant Officer to Ruben Patwar, Sergeant Puna Bahadur Bhandari, and Technical Sergeant Karan Ratauke are free falling from 5,500 feet in a first stage. नम्बर 14 बाहिनी अड्डा विभिन्न कम्ब्याट इन्जिनियर्स उपकरण सहित अगाडि बढिरहेको छ। नम्बर 14 ब्रिगेड विथ द कम्ब्याट इन्जिनियर्स इक्विपमेन्ट। श्री नम्बर 15 बाहिनी अड्डा विभिन्न सैनिक सञ्चार उपकरण सहित अगाडि बढिरहेको छ। नम्बर 15 ब्रिगेड विथ सिग्नल एन्ड कम्युनिकेसन इक्विपमेन्ट। रेन्जर रेजिमेन्ट, भैरव नाथ बटालियन, सिंहनाथ बटालियन एन्ड प्यारा ट्रेनिङ स्कुल। द ब्रिगेड अप्टिमाइज फर फुल स्पेक्ट्रम अपरेसन्स रेन्जिङ फ्रम पिस टाइम कन्टिन्जेन्सी टु फुल सोसल वारफेयर। इट अल्सो कन्ट्रिब्युट टु द अपरेसन ट्रेनिङ स्ट्यान्डर्ड टु आउट आर्मी फिल्डिङ पोजिसन अफ मोबाइल ट्रेनिङ सिस्टम। अबको प्रदर्शन सहरी प्रतिदिन सहरको परिस्थितिमा आधारित रहे। हिजोली मुख्यमन्त्री बसेको स्थानमा सञ्चालन गरिने विशेष रेल कार्यवाहीमा केन्द्रित हुनेछ। मञ्चको आधा बायाँ र आधा दायाँ अवस्थित घरहरूले उनका विजयी प्रगतिको स्थानको प्रतिनिधित्व गर्दछ। जसमा विशेष कार्यवाहीको कार्यसूचीले प्राप्त खबरको आधारमा रेलको कार्यवाही सञ्चालन गर्न गइरहेको छ। अबको कारवाहीमा श्री सिंहनाथगढको एकीकृत पासपोर्ट मार्फत कदम स्थापना गर्न त्यस क्षेत्रमा प्रवेश गर्नेछ। सिंहनाथ
श्री महावीर रेंज रेजिमेंट को रेडी टीम एमआई-17 हेलिकप्टरबाट अनड्रोप गरी विजयी लुकेको एरियामा प्रवेश गर्दैछ। उक्त एयर टिमले विजयीलाई बर्बाद गर्न रेडको कारवाही गर्दैछ। The raiding team of Ranger Regiment from well back 5-4 into the target area. The state team will quickly overlap the entire element and secure the high value target. So, they had a bad one for Pinto, or two targets by Red Burma, a very important call. Simultaneously, Ranger team of Ranger Battalion provided close fire support during incursion and advanced quickly to carry out the raid with another target. अहिले लुकेको स्थानबाट सिभिल बसको प्रयोग गरी भागेका विद्रोहीलाई लक्ष्यपछि भैरवनाथ गढको टिमले च्यानलाइज गर्दैछ। On the course, hostile escaping from the incident fight via buses locked down by the team of Vairavnath Battalion. विद्रोही रहेको उक्त बसलाई श्री युद्ध भैरव गढका ब्रेकिन टिमले बस ब्रेकिनको विशेष कारवाही सञ्चालन गरी भागेका विद्रोहीलाई बर्बाद गर्दैछ। Now the special breaking team of Yudha Vairav Battalion is conducting bus break-in mission to capture or destroy the remaining hostile. The bus intervene operation is based on precisely conducted lightning fast assault, surprise and mainly buoyant of action. रेड मिसन पुरा भएपश्चात रेडिङ टिम टार्गेटबाट अनुस्पाय विधि र अन्य टोलहरू आफ्नो स्थानबाट विभिन्न माध्यम प्रयोग गरी विद्रोहीको एरियाबाट फिर्ता हुँदैछन्। Now, after the completion of the mission, the raiding team is being extracted from the target area using a specialized tool known as scout. Similarly, other teams are now approaching the area by their respective mode of transportation. विशेष फौज बाहिरीको प्रस्तुतिपछि अब विभिन्न कला प्रदर्शनी अन्तर्गत नेपाली सैनिक ब्यान्डबाट सङ्गीत धुन सहितको कला प्रदर्शन हुनेछ, जसमा अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात धुनहरूको प्रस्तुतिसँगै विभिन्न आकृति